दर्शकवृन्द नमस्कार कार्यक्रम भ्वाइस फर चेन्ज को नयाँ श्रृंखला लिएर उपस्थित भएको छु म किशोर पन्थी हामीले कार्यक्रम भ्वाइस फर चेन्जमा समाजमा विशिष्ट योगदान दिनुभएका व्यक्तित्वहरूलाई उपस्थित गराउँदै आएका छौँ र आजको कार्यक्रम भ्वाइस फर चेन्जको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ न्युयोर्कका नेपाली रक्तदाता अर्जुन प्रसाद मैनाली मैनालीजीलाई स्वागत छ नमस्कार तपाईँ रक्तदाताको रूपमा न्युयोर्कमा चर्चित हुनुहुन्छ कति पटक रक्तदान गर्नुभयो किशोरजी मैले आजसम्म 102 पटक रक्तदान गरेको छु ए 102 पटक रक्तदान गरिसक्नुभयो हजुर अमेरिकामा मात्रै होइन अमेरिका नेपाल गरेर हजुर नेपालमा मैले 49 टाइम्स र अमेरिकामा चाहिँ 53 टाइम्स 102 पटक रक्तदान गर्दा सुरुमा रक्तदान कहाँ गर्नुभयो कसरी गर्नुभयो के प्रेरणाले गर्नुभयो धन्यवाद म 1987 कलेजमा पढ्दाखेरि चाहिँ एउटा द ब्लड डोनर भन्ने एउटा च्याप्टर थियो हजुर त्यसमा चाहिँ एकजना अमेरिकी मान्छेले धेरैपल्ट रक्तदान गरे नेपालमै हुँदाखेरि उहाँले धेरैपल्ट रक्तदान गरेर धेरै मान्छे बचाउनु भएको चाहिँ मैले त्यसमा पढेको थिएँ र त्यसपछि मलाई पनि लाग्यो कि न मैले पनि काहीँ त्यसरी कसैले बचाउन सक्छु कि मेरो पनि शरीरमा के ब्लड ग्रुप होला भन्ने एउटा कौतल भइरहेको थियो र सौभाग्यवश एक दिन घुम्दै जाँदाखेरि विशाल बजारमा काठमाडौँ विशाल बजार लाइन्स क्लबले चाहिँ रक्तदान कार्यक्रम राखेको रहेछ त्यो मैले त्यहाँ देखेँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला त्यो बेला म 19 वर्षको थिएँ ए त्यो 19 हुनुहुँदो रहेछ अनि त्यो मैले बडा गौरवान्वित तरिकाले मैले त्यो हेरेँ र मलाई पहिले पढेको त्यो कुरा पनि याद पनि आइरहेको थियो र म उभिएर हेर्दाखेरि त्यहाँ तपाईँको नर्सहरूले मलाई मोटिभेट गर्नु भाइ यसरी यहाँ आज रक्तदान कार्यक्रम भइरहेको छ अहिले हाम्रो चाहिँ यहाँ ब्लड ब्याङ्कमा धेरै रगतको समस्या छ तपाईँले अहिले रक्तदान गरिदिनु भयो भने भरे नै कोही एउटा मान्छे बचाउन सकिन्छ आउनुहोस् रक्तदान गर्नुहोस् रक्तदान गर्दा शरीरमा केही पनि किसिमको खराबी असर पर्दैन भनेर उहाँले मलाई सम्झाउनु भयो मैले एकछिन हेरेँ त्यसपछि त्यहाँ गएर फर्मसम भरिओरि उहाँले मेरो स्वास्थ्य परीक्षण गर्नुभयो म गएँ मैले रगत दिएँ करिब रगत दिन मलाई 7-8 मिनट टाइम लागेको थियो केही पनि भएन पछि त्यसपछि म घर गएँ मलाई बडा चाहिँ आनन्द महसुस भयो यसरी मेरो 1987 अगस्त रक्तदानको श्रृङ्खला सुरु भयो 1987 हजुर अगस्त 20 त्यति बेला नेपालमा सङ्गठित रूपमा रक्तदान गर्ने रगत सङ्कलन गर्ने प्रक्रिया सुरु भइसकेको थियो कतिको व्यवस्थित थियो त्यतिखेर व्यवस्थित थियो तर रक्तदाताको चाहिँ सङ्गठित हिसाब किताब चाहिँ थिएन तर नेपालमा रक्तदान चाहिँ तपाईँको 2023 सालदेखि चाहिँ संस्थागत उसमा चाहिँ 2023 सालमा लक्ष्मी ब्लड ब्याङ्कको नामले चाहिँ रगत सङ्कलन भएको थियो हुन त अब नेपालमा 2000 चाहिँ रगत चाहिँ दान भएको भने चाहिँ 2023 कमसकाको जीवनमा पढ्न पाइन्छ उहाँले चाहिँ 2007 रगत कसैले बचाउनु भयो अरे तर ब्लड ब्याङ्कको स्थापना 2023 सालमा भयो र त्यसपछि चाहिँ रक्तदानको चाहिँ नेपालमा विकास भएको देखिन्छ तपाईँले आफूले रक्तदानको सुरुवात त्यसरी गर्नुभयो त्यसपछि आफूलाई 102 पटक रक्तदान गरिरहँदा के पाएँ जस्तो लाग्छ के गुमाएँ जस्तो लाग्छ किशोरजी यसमा त गुमाउने कुरा केही पनि छँदै छैन मैले धेरै कुरा मैले पाएँ हेर्नुहोस् है अब हामी भन्छौँ तपाईँ 19 वर्षको उमेरदेखि सुरु गर्नुभयो अहिले म 43 वर्षको हुनुभयो हजुर यो अवधिमा लामै अवधि पार गर्नुभयो 24 वर्ष अफकोर्स यो त धेरै लामै अवधि भयो मेरो दुईवटा बच्चा छन् अब हामीहरू भन्छौँ यो दुईवटा बच्चा मेरो त खुन हो मेरो रगतको चाहिँ प्रतिबिम्ब हो भनेर भन्छौँ त्यस्तो त मैले 102 पटक गर्दाखेरि त त्यो त 306 मान्छे त्यहाँ बचाउन सक्यो एक हिसाबले त्यो सबै नै मेरो एउटा आफ्नो फ्यामिली जस्तो भयो कति खुसीको कुराहरू र मेरो आफ्नै शरीरको रगतबाट त्यति मान्छेलाई चाहिँ बचाउन सक्दाखेरि त मलाई अति नै गौरव भएको छ यसको त कुरा गरेर साथी नै छैन नेपालमा सिधा आपतकालीन अवस्थामा पनि रक्तदान गर्ने प्रचलन हुन्छ त्यस्तो कुनै स्मरण छ तपाईँसँग त्यो चाहिँ मलाई तत्काल त्यस्तो याद भएन तर म एउटा नियमित रक्तदाता भएको हिसाबले चाहिँ समयसम्म मेरो घरमा चाहिँ मान्छेहरू आउँथे बिरामीका मान्छेहरू अरू चाहिँ हामीलाई रगतको जरुरत पऱ्यो केही व्यवस्था गरिदिनुहोस् न भनेर भन्दाखेरि मैले पनि गएर चाहिँ धेरैपल्ट गरेको छु कतिपल्ट अरू साथीहरूलाई पनि भनेर दिइरहेको छु तर मलाई चाहिँ पर्सनल कोही व्यक्तिको ज्यानै सिधै बचाउने गरी त्यस्तो केही घटना छ त्यो चाहिँ मलाई केही पनि त्यस्तो मलाई याद छैन त्यस्तो घटना कुनै याद छैन तपाईँको ब्लड ग्रुप चाहिँ कुन मेरो ओ पोजिटिभ हो ओ पोजिटिभको लागि तपाईँलाई रक्तदान गर्नको लागि ल जीवन बचाउनु पऱ्यो भनेर घरमा कतिको फोन आउँथ्यो नेपालमा
मलाई त अब जुनसुकै ग्रुपको लागि पनि रगत चाहिँदाखेरि मलाई मान्छेहरु सम्झिन्थे म चाहिँ पोजिटिभ हो पोजिटिभ मात्र नभएर म चाहिँ नेपालमा रहदाखेरि लायन्स क्लबमा काम गर्थे प्लस रक्त संचार सेवा केन्द्रमा पनि म धेरै नजिक रहने र त्यो बेलामा मेरो धेरै एउटा रक्तदान गर्ने संस्थाहरूसँग चाहिँ मेरो घुलमिल भएको हिसाब किताबले यो अर्जुन मैनाले भने भने चाहिँ रगत चाहिँ जरुर पाउन सकिन्छ भनेर धेरै मान्छेहरू चाहिँ आउँथे त्यतिखेर र मैले धेरैलाई सहयोग पनि गर्ने अवसर धेरै फोनहरू आउँथे फोनहरू पर्सनली भेट्न पनि यहाँ कतिको आउँछन् अमेरिकाको यहाँ चाहिँ अलिकति फरक छ नेपालमा चाहिँ कोही मान्छेलाई रगत चाहिँदाखेरि चाहिँ डक्टरले ल तपाईँको बिरामीलाई यो रगत चाहियो भनेर चाहिँ एउटा पत्र दिने चलन छ र उहाँ चाहिँ त्यो बिरामीलाई रगत उपलब्ध गराउनको लागि विभिन्न ठाउँमा जाने चलन छ तर अमेरिकामा त्यस्तो छैन हामीले जुन रगत दिन्छौँ यो चाहिँ ब्लड ब्याङ्कले त्यो ब्लडलाई चाहिँ तिनवटा ब्लड कम्पोनेन्ट सेपरेट गरिसकेपछि कुन हस्पिटलमा कुन कुन कम्पोनेन्ट चाहिन्छ त्यो चाहिँ त्यहाँ पठाइन्छ र सिधै डक्टरले चाहिँ त्यो बिरामीलाई यो रगत दिनु भनेर भनेपछि नर्सले दिने चाहिँ व्यवस्था भएको हुँदाखेरि यहाँ चाहिँ त्यस्तो चाहिँ पेसेन्ट पार्टीले रगत खोज्न हिँड्नु पर्दैन तर कुनै कुनै जरुरी अवस्थामा मात्रै फ्रेस ब्लड चाहिँ मात्रै खोज्नुपर्ने हुन्छ यहाँ चाहिँ फ्रेस ब्लड चाहिँदाखेरि त्यस्तो कन्डिसनमा तपाईँले रक्तदान गर्नुभएको छ कि छैन त्यो चाहिँ छैन नेपालमा पनि अमेरिकामा पनि अमेरिकामा त डिफ्रेन्टली के अरे नेपालमा त पक्कै पनि छ नै धेरै म चाहिँ ब्लड ब्याङ्क गरेर फलानलाई नै भनेर मैले त्यो दिएको छु मान्छेहरू चाहिँ अब रगत माग्दाखेरि तर यहाँ चाहिँ त्यस्तो छैन रगत रक्तदान गरे बापत कुनै चार्ज तिर्नुपर्छ पर्दैन सिधा गर्दाखेरि पर्दैन यो चाहिँ तपाईँको हामीले दिएको रगत चाहिँ निशुल्क सङ्कलन गर्दा मात्रै नभएर तपाईँले सिधै कसैलाई दिनुभयो भने त्यो त पक्कै पनि पर्छ ब्लड ब्याङ्कले चाहिँ त्यो ब्लडमा चाहिँ ठिक छ कि छैन त्यसमा चाहिँ क्वालिटी अथवा चाहिँ कुनै ट्रान्समिटर खालको डिजिजहरू छ कि छैन अथवा ब्लड ब्याङ्कका चार्जहरू ओभर हेड कस्टहरू चाहिँ त्यो सबै चार्ज गरेर चाहिँ चार्ज गर्छ त्यो चाहिँ बिरामी पछिबाट त्यो चाहिँ लिन्छ तर पर्टिकुलर ब्लडको लागि चाहिँ उसले तिर्नु पर्दैन ब्लड चाहिँ फ्री नै हो होल ब्लड दिएको तर ओभर हेड कस्ट चाहिँ तिर्नुपर्छ तपाईँले यो तपाईँले यत्रो लामो समय रक्तदानमा बिताउनु भयो अब पनि निरन्तरता दिनुहुनेछ यो यात्रालाई रक्तदानको यो क्रमलाई के छ भविष्यको योजना डेफिनेटली म दिन्छु नै हेर्नुहोस् अहिले अमेरिकामा आइसकेपछि मैले त आफ्नो त नियमित रूपमा मैले रक्तदान गरेको थिएँ नै अब यही दिन चाहिँ मेरो मैले जो कोही पनि साथीलाई भेट्दाखेरि अरे यार तपाईँ यहाँ हुनुहुन्छ रक्तदान गरौँ न तपाईँ दिएको रगतले तिनजना मान्छे बचाउन सकिन्छ यो त धेरै राम्रो कुरा हुन्छ हाम्रो लागि भनेर मैले मोटिभेट गर्दाखेरि एकजना यो युएस नेपालको चाहिँ अनलाइन एकजना साथीलाई मैले भन्दाखेरि उहाँले चाहिँ होइन अर्जुनजी तपाईँको कुरा साह्रै राम्रो रहेछ बरु यसलाई संस्थागत हिसाब किताबमा लानु पर्यो कसरी भयो भन्ने सन्दर्भमा एक्ज्याक्टली हजुर अमेरिकामा अमेरिका कठिन पनि हुनसक्छ नेपालको सन्दर्भमा तपाईँले रक्तदान गरिराखेको त्यो कडीलाई यहाँ जोड्नको लागि अलिकति कठिन पनि हुनसक्छ सुरुवातको दिनहरू कस्तो थियो हो अनि त्यसमा चाहिँ उहाँले चाहिँ नेपाली समूहलाई तपाईँले चाहिँ लिएर अगाडि बढ्नुभयो भने तपाईँको एउटै कुराले गर्दा धेरै त्यहाँ ब्लड सङ्कलन हुनसक्छ त्यो काम गरौँ न तपाईँलाई बरुमा चाहिँ धेरै संस्थाको नाम ठेगाना उपलब्ध गराइदिन्छु भनेर उहाँले चाहिँ त्यो सहयोग गर्नुभयो त्यसपछि त्यो त्यसको केही समय पछाडि मैले केही साथीहरूसँग ब्लड ब्याङ्कमा रक्तदान गरेर फर्किँदाखेरि हामी मुनिन्द्र नेगमान न्युयोर्क बस्ने एकजना मित्रको घरमा गयौँ र अनि उहाँ गइसकेपछि मेरो एकजना दुर्गेश काठ भन्ने साथीले चाहिँ आज हामीले रक्तदान गरेर आएको भनेर उहाँले चाहिँ भन्नुभयो भनेपछि उहाँले पनि बढी इन्ट्रेस्टिङ तरिकाले सुन्नुभयो र त्यसपछि अब हामी चाहिँ यो हाम्रै एउटा किराँत याथुङ चुङलुङको संस्थाबाट गरौँ न त निकट भविष्यमै भनेर उहाँले चाहिँ राख्नुभयो कुरा त्यसपछि ल हुन्छ भनेर अनि हामीले रेड क्रससँग चाहिँ समन्वय गरेर हामीले 2008 चाहिँ उसको अन्त्यमा चाहिँ हामीले चाहिँ पहिलोपल्ट रक्तदान कार्यक्रम त्योभन्दा पहिला नेपालीहरूको तर्फबाट त्यस्तो रक्तदान कार्यक्रम राखिएको थियो न्युयोर्कमा चाहिँ थिएन न्युयोर्कमा संस्थाको दिशा किताबमा थिएन र त्यस पछाडि सुरुवातमा तपाईँले महत्त्वपूर्ण योगदान दिनुभयो भन्न मिल्छ महत्त्वपूर्ण योगदान त अब त्यो आयोजक संस्थालाई नै मैले भन्नु तर उहाँले चाहिँ जुन गर्नुभयो त्यो चाहिँ एउटा धेरै राम्रो खुसी कुरा हो यो कारणले हामीले पनि अमेरिकामा आएर संस्थाको हिसाबमा गर्नुपर्छ भनेर सुरुवात गर्नुभयो त्यसमा चाहिँ म चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म आफैलाई भन्दा पनि रक्तदान गर्ने क्रममा अलिकति नयाँ रक्तदाताहरूलाई कन्भिन्स गर्नको लागि तपाईँले के कस्तो अभियानहरू कसरी कन्भिन्स गर्नुहुन्छ किशोर अभियान चलाउनु भएको छ धेरै नै म नेपालमा छँदाखेरि मैले 16 रक्तदान गरेको समयमा नेपाल अन्तर्राज्यव्यापी साइकल यात्रा गरेको थिएँ रगत दिएको 1 पछाडि हेर्नुहोस् रक्तदान 16 गरिसकेपछि त्यसको 1 पछाडि एउटा साइकलमा चाहिँ मैले बोर्डमा चाहिँ कम्तीमा वर्षको 1 रक्तदान गरौँ भन्ने बिहान एउटा बोर्ड राखेर अरू 2 साथीको सहयोगमा चाहिँ 31 कन्टिन्यू चाहिँ कहिलेको कुरा थियो यो चाहिँ 1990 डिसेम्बर 5 अनि 20-22 वर्ष हुन थाल्यो एक्ज्याक्टली
अनि हामी नेपाल अधिराज्यको विभिन्न जहाँ जहाँ डान्स क्लब युथ क्लबहरू र प्रमुख शहरहरूमा चाहिँ हामीले त्यहाँ भ्रमण गरेर त्यहाँको संस्थाहरूसँग मिटिङ गरेर त्यसरी योगदान गर्दाखेरि हाम्रो शरीरमा केही पनि असर पर्दैन प्रत्यक्ष उदाहरण म नै छु त्यो सन्देश दिनको लागि साइकल यात्रा गर्नुभयो हजुर त्यो पनि हो सन्देशको लागि त्यसको नै मेन कुरा नै जनचेतना जगाउनु थियो योगदान गरेर पनि कडा परिश्रम गर्न सकिन्छ हाम्रो शरीरमा केही पनि असर पर्दैन भन्ने कुराहरू चाहिँ देखाउनु थियो कहाँ कहाँ गर्नुभयो कस्तो रेस्पोन्स पाउनुभयो त्यो साइकल यात्रा क्रममा अलिकति त्यो विगतलाई यति बेला स्मरण गरौँ एकदमै त्यसरी म लियो क्लबमा चाहिँ म डाइरेक्टर थिएँ लियो क्लब भक्तपुर सूर्य विनायकमा हामी त्यहाँबाट सुरु गर्थ्यौँ डिसेम्बर 5 र त्यहाँबाट सुरु गरेर 1990 डिसेम्बर 5 त्यहाँबाट हामी हेटौँडा वीरगन्ज जनकपुर राजविराज धरान इटरी विराटनगर एवं काकरभिता फेरि हुँदै हामी त्यही बाटोबाट तपाईँको नारायणघाट पोखरा बुटोल पाल्पा गोर्खा अनि तपाईँको त्यो मुभी हुँदै काठमाडौँ बनेपा हुँदै म गोदारीमा तारपन्चन पुगेर फेरि बनेपामा आएर हामी विसर्जन गरेका थियौँ र त्यो अवधिमा त्यहाँ जहाँ जहाँ हामी चाहिँ हाम्रो वासस्थान हुन्थ्यो त्यो ठाउँमा चाहिँ स्थानीय संस्थाहरूसँग चाहिँ हामीले बेलुका इन्ट्रेक्सन कार्यक्रमहरू गरेका थियौँ र त्यो बेलाको चाहिँ पेपरहरूमा पनि तपाईँको त्यो आएको थियो त्यो कुराहरू चाहिँ यहाँ आइसकेपछि के कस्तो अभियान चलाउनु भएको छ म अघि त्यो प्रसङ्गलाई जोड्न चाहन्छु यहाँ आइसकेपछि मैले कुरा गरेँ किराँत याथुमा चाहिँ हाम्रो त्यसरी सुरुवात भयो र मैले चाहिँ अब यसलाई अरू संस्थाहरूमा पनि भिज्नु पर्यो भनेर चाहिँ यो कुरालाई राख्नु पर्यो भनेर भन्नको लागि विभिन्न सङ्घ संस्थाहरूको बैठकहरूमा जाने भ्रमण गर्ने उहाँको कुराहरू सुन्ने र उहाँको कार्यक्रमलाई चाहिँ आफ्नो चाहिँ सकेको एउटा आर्थिक सहयोगले तपाईँको कार्यक्रम मेरो सानो सहयोग पनि भनेर मैले चाहिँ उहाँलाई कन्ट्रिब्युसन गरेँ र दोस्रो चोटिको चाहिँ उहाँ उहाँको मिटिङमा जाँदाखेरि र साथीहरू यसरी हामीहरू चाहिँ एउटा चाहिँ तपाईँको संस्थाको नामबाट रक्तदान कार्यक्रम पनि गरौँ न र तपाईँको संस्थाले पनि केही गरे पनि देखिने र यहाँको कम्युनिटीलाई पनि केही फाइदा हुने र के थाहा भोलि हाम्रो पनि कोही पनि जरुरी पर्न सक्छ त्यो बेला यही नै रगत पनि काम पाउन सक्छ नि भनेर हामीले त्यसरी कुरा सुरुवात गऱ्यौँ र यसरी संस्थागत हिस्सा किताबमा गर्दाखेरि अहिलेसम्म तपाईँको आज दिनसम्म मसँग यहाँ जिस्तै छ 34 संस्थाबाट चाहिँ 46 पल्ट रक्तदान भएछ ए तपाईँको संलग्नता मेरो संलग्नता नभनौँ अब अमेरिकामा रहेका नेपाली संस्थाहरूको चाहिँ न्युयोर्क बाहिर पनि तपाईँको अब न्युयोर्क भइहाल्यो तपाईँ कनेक्टिकेट बोस्टन फ्लोरिडा जर्जिया क्यालिफोर्निया नेब्रास्का कोलोराडो यो मिनेसोटा यी ठाउँहरूमा तपाईँको इभन भर्जिनियामा यी ठाउँ न्युयोर्क बाहिर पनि तपाईँ रक्तदानमा सहभागी हुनुभएको छ कि छैन भएको छु म तपाईँको म क्यालिफोर्निया गएको छु बोस्टनमा गएको छु र जर्जियामा पनि तपाईँको त्यहाँ चाहिँ प्रोग्राममा उपस्थित पनि भएको छु जाँदा आउँदा अलिकति खर्चको कुराहरू पनि हुनसक्छ अमेरिकामा विभिन्न ठाउँहरूमा जाँदा रक्तदानको लागि समय दिँदाखेरि यो कुराहरूलाई कसरी मिलाइरहनु भएको छ यो त हेर्नुहोस् अब मान्छेहरूलाई अलिकति जिज्ञासा पनि हुनसक्छ एकदमै यसपछि मलाई खुसी लागेको छ म आफैले नै अहिलेसम्म कोही पनि साथीहरू यस्तो कार्यक्रमको लागि मलाई जानु पर्यो कार्यक्रम गर्नु पर्यो भनेर मैले कहिले पनि चाहिँ कसैसँग पनि मैले आश गरिनँ र म आफ्नै हिसाब किताबले मैले तपाईँको त्यहाँ जाने र सकेको पनि त्यति मात्र नभएर मैले सकेको पनि सहयोग पनि मैले चाहिँ गरेको छु मलाई यसमा खुसी लागेको छ भनेपछि विभिन्न ठाउँहरूमा गएर रक्तदान गर्ने क्रममा उनीहरूको मान्छेहरूको रेस्पोन्स पनि राम्रो पाउनु भएको छ डेफिनेटली उहाँहरू चाहिँ अर्जुन चाहिँ यो त साह्रै राम्रो काम हो तपाईँले एउटा चाहिँ एउटा पुल बनिनुभयो ब्लड ब्याङ्क र हामी नेपाली कम्युनिटी बिचमा अब हामी यसलाई निरन्तर रूपमा लागि नै राख्छौँ भनेर धेरैजसो साथीहरू संस्थाले त त्यसलाई रिपिट प्रोग्राम एउटा वार्षिक योजनाको रूपमा पनि राख्नु पनि भएको छ तपाईँले सामाजिक सञ्जाल फेसबुकहरू मार्फत चलाएको अभियानबारे पनि एकैछिनमा कुरा गर्नेछौँ त्योभन्दा पहिले छोटो विश्राम लिन्छौँ विश्रामपछि हामी भोइस फर चेन्जमा रक्तदाता अर्जुन प्रसाद मैनालीज्यूसँग कुराकानीलाई फेरि जोड्नेछौँ विश्रामपछि पुनः स्वागत छ यति बेला हामी कार्यक्रम भोइस फर चेन्जमा छौँ र हामीसँग हुनुहुन्छ रक्तदाता न्युयोर्कका रक्तदाता अर्जुन प्रसाद मैनाली तपाईँले फेसबुक लगायतका सामाजिक सञ्जालहरू मार्फत पनि रक्तदानको लागि अभियान चलाउनु भएको छ त्यो अभियानको बारेमा पनि अलिकति यो सन्दर्भमा बताइदिनुहोस् न धन्यवाद मेरा दुई तिनवटा फेसबुक छन् एउटा फेसबुक चाहिँ मैले रक्तदान उत्प्रेरणा कार्यको लागि मात्रै मैले प्रयोग गरेको छु जसमा चाहिँ मेरा 3,000 बढी साथीहरू छन् र ती साथीहरूको चाहिँ हरेक दिन कसै न कसैको चाहिँ जन्मदिन परिरहेको हुन्छ र त्यस्ता साथीहरूलाई चाहिँ जसको जन्मदिन पर्नुहुन्छ उहाँलाई चाहिँ मैले विनम्र अनुरोध गर्दछु हजुर नमस्कार
तपाईको जन्मदिनमा तपाईलाई शुभकामना र अर्को वर्षको जन्मदिन रक्तदान गरेर मनामै हजुर भनेर म जुन मैले यो मेसेज दिएको छु यसमा तपाईको 100% नै राम्रो रेस्पोन्स आएको छ धेरै जो साथी ओहो यो त तपाईले सारै राम्रो कुरा गर्नुको अर्को पटक त पक्कै पनि हामी चाहिँ आफ्नो जन्मदिन रक्तदान गर्छौं भनेर धेरैले भन्नु भएको छ कतिपयले त मैले गरि नै राखेको छु र कतिपयले त यस्तो किन किन जन्मदिनै पर्खिनु परेर त्यही म भरिभरि गरिहाल्छु नि कहाँ गरौँ कसरी गरौँ भनेर जिज्ञासा पनि राख्नु पनि भएको छ र यो फेसबुकले चाहिँ धेरै चाहिँ रक्तदान कार्यक्रमलाई अगाडि बढाउन चाहिँ सहयोग पुर्याएको छ एउटै मेसेज चाहिँ एकैचोटि मेरा 3000 साथीहरूमा र त्यो 3000 पनि मानौँ मल्टिप्लाई गर्दाखेरि एकदम चाहिँ झनै लाख दुई लाखमा चाहिँ एकैचोटि मेसेज चाहिँ जानी भएको थाल्यो यो चाहिँ निकै उपयोगी भएको छ सजिलो भएको छ आफ्नो कुराहरू सम्प्रेषण गर्नको लागि तपाईँले रक्तदान गर्ने क्रममा 102 पल्ट रक्तदान गरिसक्नु भयो 100 मान्छेको जीवन बचाउनु भएको छ त्यो हिसाबले हेर्दा विभिन्न सङ्घ संस्था सरकारदेखि लिएर विभिन्न निकायहरूबाट कतिको रेस्पोन्स पाउनु भएको छ यो सन्दर्भमा धेरै नै किशोरजी विभिन्न समयमा यहाँको अब रेड क्रसले र न्युयोर्कको एसएमईले एउटा सानो रेकग्नाइज कार्यक्रम पनि गरेका थियो त्यसमा एउटा अनर पनि हुन बाथी खुसी लागेको छ र त्यो बेला उहाँले के भन्नुभएको थियो भनेदेखि अर्जुनजी तपाईँले चाहिँ तपाईँको आफ्नो कम्युनिटीमा हामीहरूको तर्फबाट चाहिँ एउटा धन्यवाद म्यासेज चाहिँ सुनाइदिनुहोस् है तपाईँले यत्रो रक्तदान गरेर चाहिँ धेरै मान्छेहरूको बचाउनु भएको छ भनिदिनुहोस् भनेर उहाँले चाहिँ एउटा सकारात्मक एउटा रेस्पोन्स दिनुभएको छ र उहाँले चाहिँ हाम्रो रक्तदाता भनेर चाहिँ सम्झिनु भएको छ त्यति मात्र नभएर तपाईँको मेट न्युयोर्कमा निकै न्युयोर्कै अमेरिकामै थिए पछि तपाईँको यो मेट संस्थाले पनि एउटा सार्वजनिक रूपमा पनि उसले चाहिँ एउटा अनर गरे ब्लड र रक्त गेम भनेर अनर गरे नेपालीहरू चाहिँ कतिको जागरुक छन् यो रगत दान गर्नको लागि न्युयोर्कमा एकदम धेरै छन् मैले धेरै पाएँ मैले तपाईँको अहिले मलाई यस्तो लागिरहेको छ कि हामी नेपालीहरू चाहिँ परदेशमा बसिसकेपछि हाम्रो देशलाई र हाम्रै कम्युनिटीमा केही सेवा गर्नुपर्छ भन्ने किसिमको भावना चाहिँ मैले अहिले मैले यहाँ भेटाएको छु र धेरै जस्तो सङ्घ संस्थाले ओहो अर्जुनजी यो त साह्रै राम्रो काम हो हामीले चाहिँ सबैजना अब हामीले गर्नुपर्छ र हामीले हाम्रो संस्थालाई पनि चाहिँ रक्तदान गर्न चाहिँ कमिटीलाई भनिरहेका छौँ अब छिटै नै पनि अरू कार्यक्रम गर्छौँ तपाईँले चाहिँ एउटा रेड क्रस अथवा न्युयोर्क ब्लड सेन्टर चाहिँ एउटा समन्वय गराइदिनु भनेर पनि अनुरोध गरेका छन् यस हिसाब किताबले धेरै मान्छेहरू जागरुक छन् अझ मैले तपाईँलाई अझ एउटा राम्रो कुरा भनौँ रक्तदान कार्यक्रम गर्दाखेरि तपाईँको 100 मान्छे उपस्थित हुन्छन् मानौँ कि एउटा इन्टरभ्यू दिनको लागि चाहिँ हरेक नेपालीहरू चाहिँ लाइनमा लागेर धैर्यता गरेर चाहिँ तपाईँको त्यहाँ बसेको त्यस्तो खालको देखिन्छ मेरो रक्तदान गर्न कतिखेर पाला आउँछ मेरो चाहिँ हेल्थ चेकअप गर्न कतिखेर पाला आउँछ भनेर यो अर्थमा चाहिँ मैले नेपालीहरूमा धैर्यता पाएको र चाहिँ हामीले यो समाजमा पनि केही सेवा गर्नुपर्छ भन्ने किसिमको भावना चाहिँ मैले पाएको छु यो चाहिँ धेरै राम्रो पक्ष छ मलाई खुसी लागेको छ अमेरिका बाहिरका नेपालीहरूलाई पनि रक्तदानको लागि प्रेरणा दिलाउनको लागि कुनै अभियान चाल्ने सोचमा हुनुहुन्छ या अमेरिका बाहिर पनि तपाईँ सहभागी हुनुभएको छ या छैन विगतमा छु किशोरजी पहिला त मैले अब अमेरिकामै नेपाली कम्युनिटी बाहेक पनि मैले मेरो आफ्नै अफिसमा कुरा गर्न चाहन्छु मेरो अफिस चाहिँ म गाईको उर्वरी न्युयोर्कमा काम गर्छु हामी 26 स्टाफ छौँ हामीले वर्षमा 2 चोटि रक्तदान गर्छौँ त्यहाँ एउटा समर टाइममा जुनमा र यो विन्टर टाइममा डिसेम्बरमा यो 2 पल्ट गर्दाखेरि तपाईँको करिब करिब 500 युनिट तपाईँको ब्लड सङ्कलन हुन्छ मैले हरेक इम्प्लोइलाई भेटेर हजुर रक्तदान गर्नुपर्छ है भनेर भन्छु र हामीले उहाँको नाम लिस्टहरू तयार पार्छौँ र त्यसरी मैले तपाईँको त्यहाँ एउटा मैले पाएको छु त्यहाँ त मलाई सबैले मेरो नाम अर्जुन भनेर गर्दै हे ब्लड म्यान भनेर बोलाउँछन् त्यस्तो किसिम पनि भएको छ अब कुरा अनि अब अहिले अमेरिकामा रहेको नेपाली कम्युनिटीको अलावा चाहिँ अरू देशहरूमा रहेको नेपाली कम्युनिटीमा पनि जानको लागि चाहिँ मैले 2-3 महिना यता कामहरू गरिराखेको छु तपाईँ कतारमा र यो दुबईमा त ब्लड डोनेसन प्रोग्राम नै भइ नै सक्यो र अहिले तपाईँको नाइजेरिया थाइल्यान्ड कोरिया र स्पेनको साथीहरू देशमा चाहिँ इन्ट्रेस्ट देखाइरहनु भएको छ मैले प्रायःसो त्यहाँ मेरा भएका हरेक देशमा भएका 4-5 जना साथीहरू चाहिँ इन्डिभिजुअल हिस्सा किताबले मोटिभेट गर्दैछु र उहाँले एउटा ग्रुप तयार पार्दै हुनुहुन्छ र छिटै नै धेरै नेपालीहरू भएको देशहरूमा चाहिँ रक्तदान कार्यक्रम सञ्चालन हुने अवस्थामा छ यो चाहिँ यो विशुद्ध समाज सेवा र यसबाट मिल्ने आत्मसन्तुष्टि मात्रै हो कि अरू पनि केही छ यसबाट बास त्यति मात्रै हो अति नै गौरव हेर्नुहोस् हाम्रो शरीरमा रगत रहन्छ जुन रगत चाहिँ 120 दिनमा तपाईँको रक्तदान गरे पनि नगरे पनि खेर भएर जान्छ तपाईँको हाम्रो ब्लड सेल आयु त्यति मात्रै हो त्यस हिसाब किताबले यस्तो राम्रो काममा हामीले लागौँ न गरौँ न बरु चाहिँ हेर्नुहोस् अहिले विश्वभरि हेऱ्यो भने 93 मिलियन
चाहिँ ब्लड कम्पोनेन्ट चाहिँ जरुरी पर्दछ अमेरिका मात्र हेर्नु 30 मिलियन ब्लड कम्पोनेन्ट जरुरी पर्दछ यो भनि रगत चाहिँ हामी तपाईहरु जस्तै स्वस्थ मान्छेबाट मात्रै उपलब्ध हुने हो भन्छ यस मान्छेहरुले स्वार्थको लागि काम गर्ने परिपाटी विकसित भइरहेको विश्वमा निस्वार्थ रूपमा सेवा गर्नेहरुको अलिकति कम भइरहेको जस्तो लाग्दैन यो रक्तदानमा चाहिँ त्यस्तो केही पनि छैन हेर्नुस् फिसोकी यसमा तपाईले लिनु कुरा केही पनि छैन दिनु नै छ आफू स्वयं गरेर हेर्नुस् कतिबेर मान्छे पढ्न आउनु भएको दिनुमा बडो आनन्द छ एकदमै धेरै सो मान्छे तपाईको यहाँ चाहिँ पढ्नको लागि आउनु भएको छ विभिन्न कामको प्रक्रिया हुन्छ 12 12 घण्टा काम गर्नुहुन्छ उहाँले आफ्नो भक्कु पनि केही समय निकालेर उ आज गरेर रक्तदान गरौँ न कसैको जीवन त बच्छ नि भनेर एउटा चाहिँ त्यस्तो किसिमको भावना पाएको त्यसरी चाहिँ काम गरिसके सन्तुष्टि लिने चाहिँ पाएको मैले थुप्रै नेपालीले पाएको छु यसमा त यसबाट फाइदा पर्सनले चाहिँ फाइनान्शियल बेनिफिट त केही पनि छैन हजुर यसमा पुरानो तपाईहरुको जेनेरेसनबाट त्यो सचेतना तपाईहरुमा छ नयाँ जेनेरेसनको लागि चाहिँ सचेतना फैलाउनको लागि केही काम गर्नु भएको छ नयाँ जेनेरेसन पनि छ नयाँ पुस्ता पनि छ नेपालीको नयाँ पुस्ता पनि छ अमेरिकामा नयाँ पुस्ता कतिको आकर्षित छ यो कुरामा त्यो त मैले धेरै देखेको छु अब प्रायः अमेरिकामा पढ्ने हरेक स्कुलका भाइ बहिनीहरूले त स्कुलमै तपाईको चाहिँ हाई स्कुलमा पुगिसकेपछि त्यहाँ त हाई स्कुल रक्तदान कार्यक्रम राखेको हुन्छ उहाँहरूले त्यहाँ पढ्नु पनि हुन्छ र त्यहाँ देख्नु पनि हुन्छ कतिले गर्नु पनि हुन्छ त्यो कुरा भयो दोस्रो कुरा चाहिँ यी अहिले हामीसँग भएका जुन साथीहरू पनि अब रक्तदान गर्दाखेरि उहाँका चाहिँ सानसानो भाइ बहिनीहरू छोराछोरीहरू लिएर आउनुहुन्छ र ती छोराछोरी भाइ बहिनीहरूले इभन मेरो पनि चाहिँ छोरीहरू छोराहरू आउँदाखेरि ओहो ड्याडी तपाईँले रक्तदान गरेको मैले ड्याडीसँग चाहिँ फोटो खिच्छु नै रक्तदान गरेको बेला भनेर त्यो किसिमको चाहिँ मैले देखेको छु यस हिसाबले हेर्दाखेरि त उनीहरू पनि अब आजको 5-10 वर्ष पछाडि गर्दा राम्रो रक्तदाता हुने चाहिँ मैले अवस्था देखेको छु नयाँ जेनेरेसन पनि त्यसको लागि इच्छुक रहेको छ एकदमै देखेको अमेरिकामा रहेको नेपाली जेनेरेसन हजुर त्यसको लागि नयाँ केही कार्यक्रमहरू तपाईँहरू सञ्चालन गर्दै हुनुहुन्छ त्यस्तो कार्यक्रम भनेर त अहिले केही पनि छैन हेर्नु किशोरजी अब अहिले हामीमा कतिपय कुरा नपुगेको पनि हुनसक्छ नि हुनसक्छ त्यसमा चाहिँ अब अहिले हामीले एउटा ब्रोडर्स अफ अमेरिका भनेर एउटा सानो बनाएका छौँ रक्तदान गर्ने बिचको साथीहरूकोमा चाहिँ यो बिचको एउटा सानो सङ्गठन हो त्यस्तो चाहिँ अहिले हामीले वृहत रूपमा कार्यक्रम केही पनि गर्न सकेको छैन अहिले हामीले जस्ट एउटा अरू साथीहरू प्लस भइरहेको संस्थाले चाहिँ रक्तदान गरौँ न भन्ने किसिमको चाहिँ एउटा चाहिँ अभियान चाहिँ चलाएका छौँ अब हेर्नु भविष्यमा त्यो पनि एउटा चाहिँ गर्नुपर्ने चाहिँ मैले महसुस गरेको छु रक्तदाताहरूको त्यस्तो सङ्गठन या त्यस्तो सङ्गठित रूपमा चाहिँ काम गर्नु भएको छ कि छैन अहिलेसम्म तपाईँहरूले त्यस्तो सङ्गठन बनाएर सङ्गठन छ अब यसमा चाहिँ ब्लड डोनर्स अब अमेरिका भन्ने चाहिँ छ तर अब यसलाई चाहिँ त्यति एक्टिभमा मान्न सकेको छैन नेपालीहरूको तर यसमा जुन नेपालीहरूको भइरहेको अरू स्थानीय नेपालीहरूको छुट्टी सङ्गठन छ यहाँ छ हजुर छ तर त्यो चाहिँ त्यतिले आफ्नो एउटा सर्वेटमा काम गर्न पाएको छैन तर यहाँ रहेको अमेरिकामा रहेको विभिन्न नेपाली संस्थाहरूले चाहिँ रक्तदान कार्यक्रम गर्नुपर्छ भनेर भन्दाखेरि उहाँको मेम्बर प्लस उहाँको इष्टमित्रहरू चाहिँ त्यसमा आएको चाहिँ देखिन्छ यो चाहिँ एउटा धेरै राम्रो पक्ष हो तपाईँले त्यो सङ्गठनहरू चलाउनको लागि रक्तदानको यो क्रमलाई निरन्तरता दिनको लागि अभियानहरू चलाउनको लागि कतैबाट सहयोग जुटाउने त्यो अभियानहरू त्यस्तो थाल्नु भएन त्यस्तो अहिलेसम्म केही पनि छैन अहिलेसम्म चाहिँ म आफैले गरिरहनु पाएको मलाई गौरव पनि लागेको छ त्यसमा भविष्यमा कुनै योजना छ अहिले त्यस्तो केही सोच छैन किनभने अहिले हाम्रो खास त्यस्तो धेरै पैसाको जरुरी पनि छैन र हाम्रो चाहिँ मेन उद्देश्य भनेको नेपाली कम्युनिटीहरू संस्थालाई अगाडि बढाउने हुँदाखेरि त्यसमा त्यति मैले पैसाको जरुरी देखेको छैन र एउटा रक्तदान कार्यक्रम गर्नको लागि एउटा हल र तपाईँको सानो खर्च लाग्यो भन्दाखेरि त्यो आयोजक संस्थाहरूले नै गर्न सक्नुहुन्छ त्यस कारण हामी त्यसलाई त्यस्तो ठुलो परिया छैन मैले भनिन्छ रक्तदान जीवनदान हो यो जीवनदान गर्ने क्रममा पारिवारिक हिसाबले चाहिँ कतिको सहयोग आवश्यक पर्छ हेर्नुहोस् यसमा त धेरै नै अब घरमा रहने एउटा स्पोर्ट्सको चाहिँ निकै ठुलो एउटा हात हुँदो रहेछ त्यो कुरा मैले महसुस गरेको छु मैले घरलाई त्यति राम्रो टाइम दिन सकेको छैन इभन छोराछोरी श्रीमतीलाई पनि तर मेरो श्रीमती चाहिँ गौरव गर्छिन् उनी पनि एउटा रक्तदाता हुन् हामीले बिहा गर्नु अगाडि उनी सानैदेखि मैले उनलाई जमिन रक्तदान गर्नु भनेर 2046 सालमा लिएर गएको थिएँ रक्तदान गर्नलाई हाम्रो बिहा चाहिँ धेरै पछाडि भएको अनि त्यो त्यस्तो चाहिँ अलि होइन है तर जस मैले पहिले चिनिरहेको थिएँ जाउँ हिँड भनेर धेरै मान्छेलाई मैले मोटिभेट गर्थेँ र त्यसमध्येमा एउटा उनी पनि रक्तदान गर्न गएकी थिइन् र पछि हाम्रो सौभाग्यवश जुड्यो हामी बिहा पनि गऱ्यौँ र अहिले आएर उसले चाहिँ भन्छन् हेर्नुहोस् तपाईँले अर्जुन मलाई अर्जुनै भन्छन् उसले साह्रै राम्रो काम गर्नुभएछ मैले हामी तपाईँले गर्नु मैले गर्नु एउटै कुरो तपाईँ कम्पनीले काम गर्नुभएको देखेर मलाई धेरै खुसी लागेको छ गर्दै जानुहोस् तर कहिले काहीँ थोरै समय हामीलाई दिनुहोस् है भनेर गुनासी गर्छ है त्यो चाहिँ यति बेला तपाईँको केही तकमाहरू पनि देखिरहेको छु मैले
यो कहाँबाट कसरी पाएका तकमाहरु यसबारेमा पनि अलिकति दर्शकहरुलाई बताइदिनुस् न डेफिनेटली हजुर मैले 2007 मा चाहिँ अमेरिकाको एउटा प्रेसिडेन्ट काउन्सिल हजुर मार्फत चाहिँ जर्ज बुशले चाहिँ प्रेसिडेन्ट भोलन्टियर सर्भिस अवार्ड भनेर त्यसले चाहिँ गोल्ड मेडल चाहिँ प्रदान गर्नुभएको थियो र त्यो भन्दा पछाडि तपाईको अमेरिकन रेड क्रसले द गुड नेबर भनेर त्यसपछि यहाँको कांग्रेसम्यान टिम विथोबी अब एवन एसेम्ब्ली म्यान माइकल मोन्टान्सन लगायत थुप्रै नेपाली संस्थाबाट चाहिँ एउटा राम्रो काम भनेर उहाँले अनुरोध गर्नुभएको थियो त्यसको केही तकमाहरू थिए पनि नेपालमा सम्मान पाउनु भएको छ कि छैन अमेरिकामा त सम्मान पाउनु भएको रहेछ नेपालमा स्वर्गीय राजा वीरेन्द्रबाट चाहिँ सिलोजुरी मेडल उहाँबाट बक्स भएको थियो 1997 मा त्यही नै बेलामा लायन्स क्लब्स इन्टरनेसनलले दलीय अफ द इयर भनेर चाहिँ विश्वभरिमा सर्वश्रेष्ठ अवार्ड पनि देख्न मैले एउटा पाएँ रक्तदान गरे बापत रक्तदान प्लस रक्तदान अभियानमा त्यो नेसनवाइड मेरो अभियान थियो र त्यो बेलामा उनीहरूले चाहिँ राम्रो एउटा रेकगनाइज गरेको थियो तपाईँ केही समय अगाडि नेपाल पनि गएर आउनुभयो विगतमा नेपालमा तपाईँ हुँदा रक्तदानको त्यो स्थिति र अहिलेको त्यो अवस्था कस्तो के भिन्नता रहेछ त्यसबारेमा केही स्टडी गर्नुभयो मैले त्यहाँ गएँ मैले त्यहाँको ब्लड ब्याङ्कमा पनि भ्रमण गरेँ र मेरो लायन्स क्लबमा हाम्रो लायन्स क्लब केन्द्रीय कार्यालयमा पनि गएँ त्यहाँ थुप्रै मेरो पुराना साथीहरू र रक्तदानका कामहरू भएको मैले एउटा अवलोकन गरेँ र अहिले चाहिँ तपाईँको त्यहाँ रगतको माग पनि धेरै नै तपाईँको रहेछ अहिले केही वर्ष यता चाहिँ 75 जिल्लाबाट अनएक्सपेक्टेड मान्छेहरू राजधानीमा गइरिनु र रक्तदान चाहिँ पुरानै अवस्थामा रहनुले गर्दाखेरि रगतको चाहिँ माग पूर्तिमा चाहिँ धेरै नै एउटा आपूर्ति कम रहेछ र त्यो जति हिसाब किताबमा त्यहाँ जनसङ्ख्या वृद्धि भयो त्यो हिसाब किताबमा रक्तदान चाहिँ एउटा चाहिँ पुग्न सकेको छैन एउटा कुरो थियो दोस्रो कुरो चाहिँ भइरहेको रगत पनि एक आपसमा कोअर्डिनेसन चाहिँ अलि राम्रो नभएर चाहिँ सही वितरण पनि हुन नसके जस्तो मैले चाहिँ एउटा महसुस गरेँ पर्सनल रूपमा उदाहरणको लागि कोही मान्छेलाई रगत चाहियो ब्लड ब्याङ्कमा गयो मलाई यो ग्रुप चाहियो भनेर उसले माग्यो भने ब्लड ग्रुप यसो हेर्छ त्यो छैन भनेर भनिदियो उसको काम सिद्धियो अब त्यही नै ग्रुपको रगत अर्को हस्पिटल पनि स्टक पनि रहेको हुन सक्दो रहेछ तपाईँको त्यो अब त्यस्तो खालको एउटा च्यानल भइदियो कोअर्डिनेसन चाहिँ एउटा विभिन्न हस्पिटलहरूमा चाहिँ कोअर्डिनेसन हुन सक्यो भने चाहिँ अब त्यो उहाँ डिस्टर्ब भएको रगत पनि एक आपसमा अर्को बिरामीलाई चाहिँ एउटा दिन चाहिँ सकिन्थ्यो होला एउटा कुरो त्यो भयो दोस्रो कुरो चाहिँ म त्यहाँ जाँदाखेरि पनि अब गएको थाहा पाइसकेपछि दुई चारवटा एफएमका साथीहरूले आउनुभयो र रक्तदानको बारेमा एउटा चाहिँ कुराहरू र विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ एउटा सेयर गर्ने अवसर पनि पाइयो त्यो एउटा आफ्नो यहाँको अनुभव जीवनका अनुभवहरू र धेरै साथीहरू चाहिँ यो यस अर्थमा खुसी भयो कि विदेशमा गएर पनि रक्तदान कार्यक्रममा निरन्तर रूपमा दिन सकेको हुँदाखेरि धेरै नै मेरा पुराना साथीहरूले चाहिँ तिनीहरूलाई गौरवित ठानेर उनीहरूले नयाँ पिँढीहरूलाई चाहिँ एउटा उदाहरणिक रूपमा चाहिँ भएको चाहिँ एउटा चाहिँ रूपले मूल्याङ्कन गरेको रगत सङ्कलनको सिस्टम पनि अलिकति फरक छ होला नि पहिले र अहिले त्यो त डेफिनेटली नै धेरै नै फरक छ तपाईँको त्यहाँ अहिले अब अहिले त मेन पावर पनि रिसोर्स पनि पहिलेको भन्दा दाजुमा त अहिले अलिक बढी नै छ र त्यहाँ र अमेरिकामा त यो रक्तदान कार्यक्रममा पनि मैले निकै नै फरक पनि पाएको छु मैले तपाईँको त्यहाँ र अमेरिकामा चाहिँ अब अमेरिकामा तपाईँको चाहिँ के फरक छ हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ अमेरिकामा चाहिँ रक्तदान गर्नलाई तपाईँको धेरै स्क्रिनिङहरू हुन्छ पर्सनल इन्फर्मेसनहरू बारेमा तपाईँलाई चाहिँ इन्टरभ्यू लिने झन्डै तपाईँको त्यो आधी घन्टाको इन्टरभ्यू नै हुन्छ त्यसपछि तपाईँको चाहिँ फिजिकल हेल्थ चेकअप हुन्छ अनि मात्रै तपाईँको इलिजिबल भए मात्रै या चाहिँ ब्लड चाहिँ लिने चलन हुन्छ र नेपालमा चाहिँ त्यति सबै प्रक्रियाहरू चाहिँ अलिकति भएको मैले देखेको छैन त्यो प्रक्रिया पुरा गर्न जरुरी छ कि छैन नेपालमा अब नेपालको कन्सेप्टमा चाहिँ मलाई थाहा भएन तर यहाँको कन्सेप्टमा चाहिँ यहाँको सरकारले आफ्नो नागरिकलाई चाहिँ स्वच्छ रगत चाहिँ उपलब्ध होस् भन्ने हिसाब किताबले चाहिँ कोही मान्छे विदेशबाट मलेरिया रिस्क भएको कन्ट्रीबाट आएको छ भने त्यो मान्छे तिन वर्ष चाहिँ कुनै पर्छ भन्ने किसिमले यिनीहरूले चाहिँ एउटा चाहिँ सिद्धान्त प्लस अरू धेरै कुराहरू चाहिँ यिनीहरूले पूर्वाधार रूपमा चाहिँ लिएको छ हामी कार्यक्रमको अन्त्यमा छौँ भोइस फर चेन्जमा तपाईँ अन्त्यमा विश्वभरिका दर्शकहरूका लागि नेपाली दर्शकहरूका लागि खास गरी रक्तदान गर्न उत्प्रेरणा दिनको लागि अन्त्यमा केही भन्न चाहनुहुन्छ हेर्नुहोस् साथीहरू यो रक्तदान भनेको यस्तो राम्रो कुरा हो यसमा कुनै एउटा स्वार्थ छैन र तपाईँ हाम्रो शरीरलाई कुनै पनि अप्ठ्यारो नपर्ने हिसाब किताबले दिएको एक पिण्ड रगतले कसैको
ज्यान पर्न सक्छ इवन तीनजनाको ज्यान पर्न सक्छ यस्तो पवित्र कार्यक्रममा तपाईले वर्षमा 6 चोटी सम्रदान गर्न सक्नुहुन्छ मैले त इवन हरेक वर्ष मेरो वेबसाइट arjunmail.com हेर्नु भने त मैले धेरै वर्ष 6 चोटी र त्यो भन्दा बढी पनि गरेको छु प्लेट रिसर्च गरेर यस्तो राम्रो काममा तपाईले पनि कमसेकम वर्षैतिर दान गर्नुस् सारै राम्रो काम हो र अवश्य पनि यसले कम्युनिटीलाई धेरै फाइदा गर्दछ धन्यवाद धन्यवाद अर्जुन जी कार्यक्रममा आइदिनु भयो नियरको व्यस्त समयका बावजूद पनि कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद धन्यवाद किशोर जी थ्याङ्क यू दर्शकवृन्द आज हामीले भ्वाइस फर चेन्ज मा नियरका नेपाली रक्तदाता अर्जुन प्रसाद मैनाली ज्यू सँग कुराकानी गर्यौं आजको कार्यक्रम भ्वाइस फर चेन्ज को यो श्रृंखला यही सकिन्छ अर्को श्रृंखलामा पुनः नयाँ व्यक्तिका साथ उपस्थित हुने वाचा गर्दै म किशोर पन्त पनि बिदा हुन चाहन्छु नमस्कार